हेलमेट नै भारी भारी भएको बेला बेसिकली यहाँनिर फुटबल फाइनल छ होला सायद फाइनल हो कि म्याच छ त्यहाँनिर चाहिँ आज कन्सर्टहरू फुटबल कहाँ हुँदैछ फुटबल ए फुटबल कहाँ हुँदैछ फुटबल ग्राउन्ड कहाँ छ बाटोमै छ बाटोमै हो बाइक जाँदैन जाँदैन है यस्तो पुग्यो किन पुग्यो Yes, sini. Kata lah. Bahar aku. Gua bisa pakai. ड्रोन हुन्छ फेको त्यसले देखेन अघि है यसले देखेन तिमीले देखेन अरूहरुले पनि देखेको छैन कुन देखेन तिमी चाहिँ देख्यौ कस्तो रहेछ ए उडिसक्यो उडेर किसिम भइसक्यो तिमीलाई के थाहा छैन है तिमी देख्यौ उयो अलिक बदमास रहेछ है को बदमास छ मोङ्की चाहिँ को यहाँनिर
मजाको ग्राउन्ड रहेछ बिचमा गोले तिर्न दिँदैन रहेछ नि त ट्याक्कै